ऐसी फंडामेंटल वो हमें कस्तो क नेचर कस्तो हुन्छ, साइनसोइडल हुन्छ कि तपाईँको ट्यान्जेन्ट हुन्छ कि कोसाइन हुन्छ, हामी के गर्नु पर्यो एउटा यो बेसिक यो पोइन्ट याद राख्नु पर्यो यसको एसी नेचर के हुन्छ साइन वेभ हजुर प्योर साइन वेभ यो त आइडियोलोजिकल केसमा प्योर हुन्छ होइन जस्तै हामीलाई ब्रिज रेक्टिफायरबाट गऱ्यो भने करिब करिब साइन वेभ आउँछ, हाफ वेभ गऱ्यो भने हामीलाई कस्तो हुन जान्छ फेरि यस्तो यस्तो एउटा कटेको प्योर साइन वेभ भयो भने त्यो एसीले तपाईँको ब्रान्चेसहरूलाई हार्म गर्दैन त्यो सबभन्दा बेस्ट भयो होइन। अलिकति पर्सेटिङ बेसी मिसिएको छ भने त्यो एसी हाम्रो डिभाइसेसहरू लागि खतरनाक हुन्छ। अब यसमा हेरि यो यो जुन वेभ फर्म छ नि यति पार्ट टाइमलाई यसलाई हामी के भन्छौँ क्यापिटल टी दिनु पर्छ, जसलाई हामी के भन्थ्यौँ क्यापिटल टी भनेको टाइम पिरियड, टाइम पिरियड होइन। यो टाइम पिरियड यो त एउटा हेरि यो जिरोबाट सुरु भएर जिरो डिग्रीबाट सुरु भएर नाइन्टीमा पोजिटिभ हाफ साइकल भयो, 90 फेरि 180 डिग्रीमा के भयो नेगेटिभ हाफ साइकल भयो। यो एउटा कम्प्लिट पोजिटिभ र नेगेटिभ हाफ साइकल भयो भने यसलाई के भन्छौँ हामी, यदि यो जुन छ नि यो त तपाईँको यो साइकल भयो होइन। साइकल फ्रिक्वेन्सी भनेको जस्तै हामी फ्रिक्वेन्सी कुरा गरौँ, फ्रिक्वेन्सी यसलाई एफले डिनोट गरेँ म, सरी यहाँ अटेन एफले, नम्बर अफ साइकल्स पर सेकेन्ड, एक सेकेन्डमा भनौँ न कतिवटा यसले कम्प्लिट साइकल बनाउँछ एसीले, त्यो नै के हो फ्रिक्वेन्सी। एफ इज इक्वल टु नम्बर अफ साइकल पर सेकेन्ड, पर सेकेन्ड अर्थात् एक सेकेन्डमा कतिवटा कम्प्लिट साइकल बन्छ त्यो नै के हो फ्रिक्वेन्सी हो। म्याथमेटिकली यसलाई हामी एफलाई वन बाई टीले डिनोट गर्छौँ, टी भनेको टाइम पिरियड, जहिले पनि टाइम पिरियडको युनिट के हुन्छ यो सेकेन्ड हुन्छ है, सेकेन्डमा एसई सी लेखे नै हुन्छ अथवा एस लेखे नै हुन्छ। भनेपछि यहाँ कति भयो वन बाई सेकेन्ड भनेपछि पर सेकेन्ड, यसको युनिट के हुन भयो पर सेकेन्ड, यसलाई यसरी पनि लेख्छौँ हामी पर सेकेन्ड अथवा पर सेकेन्डलाई नै हामी के भनिदिन्छौँ हर्ज, एचजेड जसलाई हामी प्रिभर गर्छौँ हर्ज। कहिले काहीँ सोध्छ फ्रिक्वेन्सी युनिट के हो, अप्सन हर्ज दिएकै छ, हर्ज दिएकै छैन, भनिदिएको छ सेकेन्ड, भनिदिएको छ तपाईँको आवर अथवा आवर के भन्छ पर सेकेन्ड, कुन लगाउनु पऱ्यो हामीले, हर्ज छ भने भइहाल्यो नत्र पर सेकेन्ड अथवा दुइटै छ भने बताउ पनि दिन सक्ला। यो यो कुराहरू पनि जेनरल कुराहरू हो, बोज्न सक्छ कहिले। टाइम पिरियडको युनिट के भयो सेकेन्ड, जहिले पनि आवरमा हुँदैन। अब कुरा गर्छु प्र्याक्टिकल हाम्रो नेपालको केसमा, नेपाल विद्युत प्राधिकरणले प्रोभाइड गरेको जो हाम्रो हामी हाम्रो घरसम्म गरेको भोल्टेज छ नि त्यो भोल्टेज कति कति हुन्छ भन्नु त, भोल्टेज एनइएले प्रोभाइड गरेको भोल्टेज कसैले थाहा छ, सबैले थाहा होला हुन त कोही छैन, 220 देखि 240 सिलो फेस, हजुर 220 देखि 240 अब के अप्सन छैन भने हामीले 220 भोल्ट भनौँ हाम्रो नेपाललाई 220 होइन 220 देखि 240 रेन्ज ठिकै हुनु भन्नुभयो। अनि यसको यहाँ हेर्नु 220 भोल्ट 50 हर्ज देखिरहेको हुन्छ होइन, एनएको भोल्टेज हाम्रो सप्लाई भोल्टेज के हो, यदि 50 हर्ज भनेको के हो फ्रिक्वेन्सी हो, एसीमा यो दिएनौँ भने हाम्रो जेनेरेसन कम्प्लिट कम्प्लिट हुँदैन 50 हर्ज, यसै के जनाउँछ। अरू अरू कन्ट्रीमा हेर्नुभयो जस्तै इन्डियाको केसमा अरू फरेन कन्ट्रीहरूमा कति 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 भएको हुन्छ 60 हर्ज हुन्छ हो कि होइन, 60 हर्ज भोल्टेज चाहिँ तपाईँलाई थाहा छ 110 भोल्ट दिएको हुन्छ, अरू अरू कन् युरोपियन कन्ट्रीहरूमा 110, नेपालको इन्डियाको केसमा चाहिँ 240 छ, 240 देखि 250 होइन प्लस 60 हर्ज छ त्यहाँ स्ट्यान्डर्ड फ्रिक्वेन्सी। हजुर
हाम्रो नेपाल केसमा यो सोध्न सक्छ फ्रिक्वेन्सी कति छ 50 हर्ज 60 हर्ज 45 हर्ज यस्तो हामीले यो याद राख्नु पर्छ यो पनि उसमा आइहाल्छ अब त्यसो भए कसैले कहिले काहीँ हेर्नु न क्वेसनको लेभल एकदमै कम हुन्छ हेर्नुहोस् अब्जेक्टिभ क्वेसनमा एकदमै कम हामीले सोचेको भन्दा सजिलो सजिलो क्वेसन सोध्छ कसैले सोधिदिन सक्ला डिटीको फ्रिक्वेन्सी कति हुन्छ 50 हर्जै अप्सन छ मानौँ सपोज अथवा 60 हर्ज छ अथवा जिरो भनिदियो अथवा जिरो हर्ज सिटी छ त्यस्तो भन्छ त के गर्ने जिरो जिरो कसै ल अब डिसिएसिए अब हतारमा हेरेर 50 पनि लगाइदिनु होला होइन यो एकदम सिम्पल सिम्पल क्वेसनहरू तपाईँहरूलाई एउटा अझै प्र्याक्टिकल क्वेसन सोधौँ हामीलाई करेन्टको झट्का लाग्न मिनिमम कति करेन्ट हुनुपर्छ यो भनेको 1000 होइन मिली भनेको तपाईँको 10^3 भयो यो एम्पियर भनेपछि त 1 एम्पियर भयो त 1 एम्पियर करेन्ट दियो भने त मान्छे त बच्छ र ठाउँको थाहै रहला जस्तो लाग्यो मलाई होइन यदि प्रभाव भयो भने हामीलाई सायद जहाँसम्म 120 मिलिएम्पियर सरी गऱ्यो भने हामीलाई एकदम होइन म्याक्सिममै सकिन्छ तर यो केमा डिपेन्ड गर्छ हाम्रो बडीको रेसिस्टेन्स कतिको कति छ है हाम्रो बडीको पनि रेसिस्टेन्स छ अरू धेरै कुराहरू त्यहाँ सराउन्डिङ कुराहरू पनि चाहिँ हामी कस्तो उमा उभिएछौँ होइन त्यो पनि हो तर मेनली यो चिज भयो भने मिलिमिटर भयो भने हाम्रो पहिलाको झट्का सुरु हुन्छ यो चाहिँ अब कहिले काहीँ सोध्न पनि सर्न धुकेन होइन तर सरको स्किनै देखेन देख्नु भएन सर स्किन छैन सर ब्याट्री लो भएर एकैछिन ल एकैछिन अहिले देख्यो देख्नुभयो हजुर सर हजुर हजुर एकैछिन एकैछिन सर आरएमएस भ्यालु होइन एउटा एभरेज भ्यालु एभरेज भ्यालु अब भ्यालु भनेको आइदर भोल्टेज हुनसक्छ अथवा करेन्ट हुनसक्छ भोल्टेज अथवा करेन्ट हुनसक्छ है आरएमएस भ्यालु मानौ अघि यसरी गऱ्यौँ नि हामी फेरि यहाँनिर भनेको यसलाई के भन्छ हामी भिपी अथवा आइपी पिक भोल्टेज पिक भनेको यो पोजिटिभ हाफ साइकलमा होइन अथवा नेगेटिभ हाफ साइकलमा यो एउटै कुरा हो यसमा यसमा यसैमा जेनरली हामी पोजिटिभ नेगेटिभ भन्दैनौँ हो कि होइन किनभने पोजिटिभ नेगेटिभ नहुने होइन तर त कति हो र एक सेकेन्ड भनेको त यस्तो आँखा झिम्पिकेसन गइहाल्छ होइन एक सेकेन्डमा 50 चोटि यस्तो गर्नु भने थोरै समयमा हामीले सेन्सै गर्न सक्दैनौँ नि पोजिटिभ नेगेटिभ भाउ भएको होइन त्यो सेन्समा हामीले रेसिपी पोजिटिभ तर यो भनेको पिक भोल्टेज ल मानव कुनै पिक भोल्टेज भिपी छ भने होइन एभरेज भोल्टेज यो कति हुन्छ तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो मैले रिकल मात्रै गराइदिएको हेर्नु त्यो कोचिङ भनेकै रिकल मात्रै गराउने तपाईँहरूलाई यता एक्लै पढ्नुभयो भने घरि पढिन्छ घरि पढिँदैन होइन यहाँ आइसक्नु मात्रै कर लाग्छ नि त्यो मात्रै हो ल भनौँ त पुष्पजी हजुर एभरेज भोल्टेज भन्नुहोस् कति पर्सेन्ट हुन्छ अथवा आरएमएस भोल्टेज भन्नुहोस् रुट मिन स्क्वायर भोल्टेज त्यसलाई रुट मिन स्क्वायर भन्छ है हजुर पर्सेन्ट भन्नु होइन पोइन्ट भनेको यता मेन पोइन्ट भन्नुहोस् यदि तपाईँलाई यो भिपी भनेको पिक भोल्टेज हो अथवा पिकहरू हो भनेपछि आरएमएस भोल्टेज कतिवटा जान्छ हामीले
आरएमएस आईएम बटा आईएम बटा रूट आईएम बटा रूट टू कती आईएम बटा रूट टू त्यो त्यो भनेको जेनेरली भ्यालुमा गर्यो भने हामीलाई कति गर्न जान्छ 0.7077 हैन हजुर 0.707 यसरी यो आरी 0.707 पर्सेन्टेजमा भन्यो भने हामीलाई कहिले काही पर्सेन्टमा सोध्छ 0.7% है अब भिपी अथवा आइपी हैन एभरेज एभरेज गर्यो भने जहिले पनि याद राख्नु होला 0.82 अथवा 63.7% of VP अथवा IPI current same हुन्छ सम्झ राम्रो 70% याद गर्नु 63.7% यो 70.7% फर्मुला एक सर क्लियर क्लियर देख्ने चाहिँ फेरि भन्नु त हजुर सर RMS भ्यालु कति हुन्छ देख्ने के हो RMS भ्यालु भनेको 70.7% यसैले हामी 100 डिवाइड गर्यो भने 0.7 कतिको त्यो पिक भोल्टेजको पिक भनेको यसलाई भी म्याक्स पनि भन्न सक्छौँ है हामी बुझ्नु भयो भी म्याक्स भन्न सक्छौँ हामी अथवा भी म्याक्स आई आई करेन्टको टर्ममा छ भने करेन्ट जस्तै हामी यसरी लेख्छौँ नि इएम इज इक्वल टु इलेक्ट्रोमोटिभ फोर्सको टर्ममा अथवा भीएम म्याक्सिमम भीएम इज इक्वल टु के भन्छ भी इज इक्वल टु होइन साइन ओमेगा टी गर्छौँ होइन यसरी यसलाई हामी लेख्छौँ यो यो एउटा इक्वेसन भयो अनि भोल्टेजको टर्ममा आईको टर्ममा भयो भने त आए ओमेगा टी यहाँनिर हेर्नु त तपाईँ यो ओमेगा अर्थ बुझ्नुहुन्छ के हो एनीबडी डिस्प्लेसमेन्ट एंगुलर वेलोसिटी ओमेगाको मिनिङ के होला अथवा के हो ओमेगा भनेको साइन ओमेगा टीमा हेर्नुहोस् यो ओमेगा भनेको के होइन यसलाई हामी नर्मल फ्रिक्वेन्सी भन्थ्यो नि यसलाई के भन्छ हामी एङ्गुलर फ्रिक्वेन्सी एङ्गुलर फ्रिक्वेन्सी होइन र यसको के हुन्छ रेडियन पर सेकेन्ड रेडियन पर सेकेन्ड यो सबै म यो सलाइडमा तपाईँहरूलाई टक्क टक्क यस यहीबाट कुन कुन मेन पोइन्टहरू छ सबै मैले उ गरिदिएको छु यो दुईवटा चाहिँ नबिर्सिनु होला है त आरएमएस भ्यालु र एभरेज भ्यालु यो कन्टे गर्नु होला 63.7% र 70.7% अफ पिक भोल्टेजको करेन्टको यसलाई मेट्छु है त सर पर सेकेन्ड फ्रिक्वेन्सी कति साइकल बनाउँछ कसको पर सेकेन्ड फ्रिक्वेन्सी कति साइकल बनाउँछ होला फेरि भन्नु त बुझिएन पर सेकेन्ड फिफ्टी पर सेकेन्ड ऊ हो नि त फिफ्टी होइन साइकल पर सेकेन्ड 50 CPS हो हाम्रो पर सेकेन्ड 750 होइन हजुर 50 भयो यो होइन यो एकवटा भयो है फेरि यहाँबाट सुरु हुन्छ दुईवटा फेरि यहाँबाट सुरु हुन्छ यो तिनवटा एवं प्रकारले 50 यो कम्प्लिट साइकल बन्छ तिनवटा कम्प्लिट साइकल बनेपछि बल्ल यसको फ्रिक्वेन्सी कति हुने भयो 50 Hz वान सेकेन्डमा अनि यो पुराको टाइम सेकेन्ड कति हो 1 सेकेन्ड बुझ्नुभयो यसको अर्थै पनि हुन्छ कि 50 cycles पर सेकेन्ड पर सेकेन्ड के प्रति सेकेन्डमा यो है सुन्न झुक्ने होला त्यो मेन चाहिन्छ है हामीलाई
सर हाइड्रो पावरमा ऊ के अरे कति फन्का घुम्छ ऊ रोटर पर सेकेन्ड त्यो त हेर्नुहोस् आरपिएम भनेको नि आरपिएम तपाईँको जेनेरेटरमै लेखेकै हुन्छ कतिवटा कति आरपिएम हो होइन यो यति नै त्यसको फर्मुला छ कि यति नै छ भने त्यसको जेनेरेटरको क्यापासिटी ऊ अनुसार हो रिभोल्युसन पर मिनेट हो रिभोल्युसन पर मिनेट मैले आरएमएस को सुनिरहेको थिएँ अलिकति मोबाइल ऊ आउँछ कि साउन्ड मैले म्युट गरेको छु साउन्ड परे आरएमएस को चाहिँ रुट मिन स्क्वायर भ्यालु आरपिएम को चाहिँ रुट पर मिनेट होइन पर यसमा सेकेन्ड हुँदैन है फेरि आरपिएम रुट कहिले कहीँ हो यो ठिकै गर्नुभयो यसको फुल फर्म पनि सोधिरहेको हुन्छ है एकदम भेरी सिम्पली सिम्पल कुराहरू रुट मिन स्क्वायर भ्यालु अशोक सर हेलो हेलो सरी है मैले मुटै गर्न त्यही भएर गर्छु हेलो हेलो गर्छु आवाजै दिनु न ए अघि कहाँ थियो हामी आरपिएममा है रेभोल्युसन रेभोल्युसन पर मिनेट है रेभोल्युसन पर मिनेट सुन्दै हुनुहुन्छ पुसुजी हजुर सुनिरहेको हो अब हेर्नुहोस् यो रेगुलेसन आरपिएम छ नि यो जेनेरेटरको कोइलको क्यापासिटी अरू धेरैवटाहरू होइन टोटल त्यसमा स्पेस दिएकै हुन्छ कि सबैको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ एक मिनटमा यति नै घुम्छ भन्ने छैन कि जस्तै कसैलाई आरपिएम भन्नुपर्दा हुन्छ कि एक मिनटमा 500 फन्का लगाउँछ कसैको मान्नु 200 आरपिएम लेखेको छ भने तपाईँलाई 1 मिनटमा 200 चोटि घुम्छ भनेको अर्थ के हो कि सर अघि आरएमएसको फुल फर्म हुन्छ के भन्नुभयो त्यसरी फेरि रि भन्नु त रि भन्छ आरएमएसको फुल फर्म हुन्छ रुट मीन स्क्वायर भ्यालु रुट मीन आरएम रुट जस्तै हामीलाई उ गर्यो भने उ क्याल्कुलेटर छ कसैसँग तपाईँहरूसँग हजुर 1/√2 गर्नु त कति हुन्छ 1/√2 रुट कहाँ हो जो रुट रुट कहाँ बाट आउँछ ए यार कति हुन्छ एकछिन सर भने यो भयो डेसिमलमा यसैलाई पर्सेन्टेजमा लग्यो भने हामी 70.7% हुन्छ होइन हजुर हो 100 मल्टिप्लाई गर्थ्यो नि यसलाई जसले यसलाई हामी डेसिमल खोल्यो भने 100 यो सिम्पल म्याथ हो यो भन्न खोजेको कि यदि भिआरएमएस लिनु छ भने हामीलाई भिएम बाई √2 गर्ने अथवा 0.707 अफ भिएम म्याक्सिमम भोल्टेजको यदि लिदिने अथवा 70.7% अफ भिएम यो क्वेसन आउन सक्छ रुट एसी सिङ्गल अथवा किसानी सेन्टर एसीको आरएमएस भ्यालु भनेको कति भ्यालु हो हेर्नुहोस् ल अप्सन मैले यहीँनिर दिएँ 7.07 भिएम है अर्को अप्सन बी छ तपाईँको 0.707 भिएम सी नम्बरमा छ
तपाईको 0.637 vm हैन तपाईको मानो d मा छ 63.7 vm ल यो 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 70.7 छ ल कुन होला भन्नु त आरएमएस भ्यालु सोधेको छ है मैले भ्यालु मात्र पर्सेन्ट पर्सेन्ट भ्यालु मात्र हजुर b को कुन को b b हेर्नुस् यहाँ त यो हेर्नु 70.7 पनि छ यहाँ त्यो पनि छ 0.63 यहाँ छ 63.7 पनि छ त्यति के हामीलाई अलिकति भयो भने हामी एग्जाममा कन्फ्युजन हुन सक्छ ओ मीन भ्यालुमा हो क्या हो 63.7 हो कि 77 हो कन्फ्युजन हुन्छ त्यही भएर यसलाई धेरैपल्ट डिभिजन गर्नुहोस् यहाँ कसैले हेर्नु है 70.7 पनि त रहेको छ तर ध्यान के दिनुहोस् पर्सेन्टेज छ यहाँ पर्सेन्टेज भइदिएको भए मात्रै 70.7 हुन्थ्यो यहाँ त जस्ट डेसिमलको टर्ममा छ भनेपछि 0.707 छ है त्यसैले अर्को टर्ममा सोध्न सक्छ 1/√2 भिएम अथवा भिएम बाई रुट टू गरिदियो भने पनि सेम थिङ हो यही 1/√2 को भ्यालु आएर यदि आएको हो यहीँनिर यदि यो क्वेसनमा मेन भ्यालु अफ एसी करेन्ट अथवा एसी भोल्टेज भनिदियो अथवा एभरेज भनिदियो भन्छ हामी कुनमा जान्छौँ कुनमा जान्छौँ सी कि यो हुन जान्छ सी है मिन भयो भने यदि यहाँनिर ल मानौ के भन्छ झुक्याउनु नै त हो नि हामीलाई 63.7 यति मात्रै दिएको छ यदि यहाँ पर्सेन्टेज लेखिदिएको छ 63.7% अफ 63.7% अफ भी भी म्याक्सिमम भ्यालु अथवा पिक भ्यालु भन्यो भने यो हुन्छ है पर्सेन्टेज तपाईँमा दिएको छ भने है त यो चाहिँ एउटा कुनै दिन छ यो चाहिँ क्वेसन एकदम म्याक्सिमम मलाई लाग्छ इम्पोर्टेन्ट क्वेसन हो यो है अब तिनमा के गर्ला अब तिनमा खासमा छ नि डेरिभेसन यसको ठुलो डेरिभेसन हुन्छ हेर्नुहोस् तर त्यो डेरिभेसनमा हामी जानु पर्दैन अहिले 3 लेभलको लागि 5 मेबी सोध्न सक्छ 4 पनि डेरिभेसन सोध्दैन तर यो कुराहरू चाहिँ हामीलाई याद भएको हुनुपर्छ योहरू चाहिन्छ कम्ती कम हामी यहाँ आइसकेपछि अलिकति हामी एकाडेमिक हिसाबमा भने त हो नि भोलि पर्सि आन्तरिकबाट 4 जान्छौँ होइन उसमा अलिकति यो टेक्नोलोजीहरू चाहिन्छ ल अब एउटा मेटौँ हुन्छ सर रिभोल्युसन पर मिनट है यो नबिर्सिनु होला आरपीएमको यो फुलफर्महरू हुन्छ नि प्रायः यो याद गर्नु होला खोजिरहेको हुन्छ कहिले काहीँ एउटा त लाग्छ मलाई निश्चय पनि हुन्छ कुनै न कुनै फुलफर्म बुझ्यो भने त्यो सोधिरहेको हुन्छ अब एउटा टर्मोलोजी म यहाँनिर लेख्छु एभरेज भ्यालु हो नि यो पनि फर्मुला हुन्छ एउटा याद गर्नु यसो गर्नु त जस्तै 1/π बराबर गर्नु त कति हुँदो रहेछ क्यालकुलेटरमा 1/π गर्नुहोस् अथवा 7/22 गर्नुहोस् 0.3 कति समथिङ कति आउँछ 0.31 कति आउँदो रहेछ भन्नु त 0.3 त्यसलाई मल्टिप्लाई बाई 2 गर्नुहोस् कति आउँदै आयो 63 समथिङ आयो 0.637 0.63 मैले तपाईँलाई क्यालकुलेटरमा थिच्नुहोस् किन भनेको होला त्यतिकै भ्यालु भनिदिए त भइहाल्थ्यो नि होइन मलाई पनि थिच्न आउँथ्यो होला होइन हेर्नुहोस् आफै नै जब गर्नुभयो नि अनि बिर्सिनुहुन्न क्या बुझ्नु नि त्यही भएर मैले थिच्न लगाएको मैले खास भन्न खोजेको कि हेर्नुहोस् यो 1/π भनेको कति भन्नुभयो त्यसको अनि यसलाई ट्वाइस गरिदिनु भयो भने 0. जस्तै इन्टु ट्वाइस गरिदिनु भयो 0.63 होइन 7 समथिङ नै आउँछ अर्थात् भोल्टेजको टर्ममा लेख्नु पर्यो भने हामीलाई मिन भोल्टेज सरी ल मिन भोल्टेज अरू यसलाई भी एभरेज पनि भन्छ है त हामी यो भनेको ट्वाइस बाई पाए
भीएम हुन्छ आई को टर्ममा लेख्नु पर्यो भने 2 बाइ पाई आईएम यो पनि फर्मुला हुन्छ है यो भर्नुको सेमै हो यसकै भ्यालुलाई 2 बाइ पाई गर्नु त अब 2 बाइ पाई गर्नु भयो भने ठ्याक्कै तपाई 0.6 यति आउँछ 63.7% बुझ्नुभयो केही गरी मान यो भ्यालु बिर्सिनु भयो अब आएन हैन तर हुन त क्याल्कुलेटर युज गर्न दिदैन है हैन तर कहिले काहीँ आफूलाई मतलब यसमा छ भने सायद जान्नु भने क्याल्कुलेटर युज गर्न दिदैन त्यो 2 बाइ पाई लेखे पनि एउटै कुरा हो है अब एउटा टर्म लेख्छु म तपाईहरु पावर फ्याक्टर त हिजो सुन्नु भयो होला मैले सबैलाई थाहा छ पावर फ्याक्टर है त्यसले हामी के गर्छौ cos phi ले रिमूभ गर्छौ phi भनेको फेज एंगल cos भनेको त cosine भइहाल्यो हाम्रो नेपालको केसमा अघि हामी कति पनि भनेको थियौ 0.8 देखि 85 सम्म हुन्छ हैन केही दिएको छैन भने हामी 85 सम्म लिदिन्छौ है यो गर्ने बेलामा cos phi हुन्छ जति पावर क्रिटिकलमा v vi cos phi अब त्यस्तै पावर फ्याक्टर भने जस्तै अनि पावर फ्याक्टर युनिट युनिट के होला त एनीबडी cos phi एम्पियर छ कि यसले भोल्टमा कि वाटमा के मनाउँछ होला पावर फ्याक्टरले मामु कि तारो हो पावर फ्याक्टरलाई केमा मेजर गर्छ होला पावर फ्याक्टर बिर्से त पावर फ्याक्टर cos phi कि cos phi हो हैन त्यो त भयो युनिट केमा कति वाट पावर फ्याक्टर भन्छौ हामी जस्तै 0.8 भन्यो नि हजुर 0.8 वाट भन्यो भन्छौ कि 0.8 भोल्ट भन्छौ लीडिङ र ल्यागिङ चाहिँ भने हजुर लीडिङ र ल्यागिङ लीग ल्याग त फेरि अर्को कुरा हो हैन त्यो त बडा कन्फ्युजन छ है त सिबिल भन्ने फर्मुला हुन्छ हैन यदि क्यापेसिटर को भयो भने तपाईको परे क्यापेसिटर को केसमा भयो भने यो यो समझिनु होला है लीग सर्किट भयो भने करेन्ट भोल्टेज हैन यदि इन्डक्टिभ सर्किट भयो एल भनेको इन्डक्टिभ भयो भने करेन्ट ल्याग सुरुमा आयो भने लीड पछाडी आयो भने ल्याग भनेको के ल्याग भनेको दे कस्तो भन्छ नि कोही पछाडी परि आयो हामी हिँडिरा छौ कस्तो ल्याग भोल्टेज यो भोल्टेज भन्दा करेन्ट अगाडि छ नि त्यो लीड गर्दियो के हामी भन्दा कसैले अगाडि नाम लि मानु हाम्रो साथीहरुमा हामी भन्दा कसैले एक वर्ष अगाडि नाम निकाल दियो एक वर्ष हामीले लिड गर्यो अगाडि बढ्यो हामी भन्दा कसै एक वर्ष आयो भने त्यो हामी भन्दा एक वर्ष ल्याग छ त्यो भन्न खोजेको के लिड ल्याएको त्यो होइन मैले झुक्याउन खोजेको हेर्नुहोस् पावर फ्याक्टर त युनिटै हुने नि होइन युनिटेस क्वान्टिटी हो क्या त्यो त फ्याक्टर हो फ्याक्टर प्राय जति पनि फ्याक्टर हुन्छ नि अपवाद बाहेक सबै युनिटलेस नै हुन्छ है जस्तै हामी त यहाँनिर हेर्नु न ल मानौ हामीलाई के भन्छ पावर छ सपोज हामीलाई करेन्ट हामीलाई 1 एम्पियर करेन्ट छ है 1 एम्पियर करेन्ट भनेपछि हामीलाई कति भयो 220 भोल्ट छ इन्टु 1 एम्पियर गरिदियो भने भोल्ट एम्पियर होइन 220 भयो यसको पावर कति हुन्छ 220 भोल्ट एम्पियर भन्नुपर्ने नि तर यो भोल्ट एम्पियरलाई हामी के भनिदिन्छौँ 220 वाट भनिदिन्छौँ यहीँनिर यदि पावर फ्याक्टर हामीलाई 0.8 भनिदिएको भए कति गरिदियो हामी 220 भोल्ट इन्टु 1 एम्पियर इन्टु 0.8 गरिदियो नि क्या आखिर हेर्नु त अब कति मल्टिप्लाई गरेर समथिङ कति होला भनेपछि यो कति आयो वाटमै आयो भनेपछि यसको युनिट लेस क्वान्टिटी हो यसको कुनै इकाइ हुँदैन पावर फ्याक्टर है त्यसो हामी कौस मानव फेज एङ्गल हामीलाई 45 डिग्री छ अथवा समथिङ कति डिग्री छ भने यसो गरौँ त कौस इन्भर्स 0.85 गर्नुहोस् त कति हुन्छ एकपल्ट क्याल्कुलेटर छैन त मतलब क्याल्कुलेट भएन cos इन्भर्स cos इन्भर्स भनेर हेर्नुस् न बाबाले ए हराहारी भएको छ 85 हुने त्यस्तैमा cos इन्भर्स 0.85 कति डिग्री आयो क्याल्कुलेटर छैन के भन्छ देखाउँछ कति मिनट चल्छ
फैक्टर कॉस माइनस वन हो कॉस माइनस वन हो हजुर कति डिग्री कॉस माइनस वन हो इन्वर्स हैन कॉस इन्वर्स हो के यो माइनस कॉस इन्वर्स यहाँ छदै छ तपाईको शिफ्ट खिच्नुस् अनि कॉस अनि शिफ्ट कॉस खिच्नु न कॉस इन्वर्स आउँछ अनि कॉसमा 0.85 लेख्नुस् अनि इक्वल टु खिच्नु न पहिला ठिकै छ यो एउटा टर्मिनोलोजी हो अब मैले भन्न खोजेको यहाँ पावर फ्याक्टर छ पावर फ्याक्टर त हामी जान्यौँ अब एउटा हामीलाई आउँछ फर्म फ्याक्टर एफओआरएम फर्म फ्याक्टर अफ साइनसोइडल साइनसोइडल केएफले जान डिनोट गर्छौँ है त यो साइन यो एसी एसी क्वान्टिटीको यो चाहिन्छ हेर्नु फेरि यो तिन तल यति सर्ला र यति डिग्री यो फन्डामेन्टलहरू भन्नु होला होइन चाहिन्छ अनि तपाईँहरू त चार तको पनि दिँदै हुनुहुन्छ नि हेरेर हजुर हजुर एकजना हो भनेपछि यो कुराहरू यहाँलाई काम लागेन भने त त्यहाँ त लाग्ला होइन हामी सँगसँगै धेरै यस्तो कुराहरू छ त्यसमा त्यो पनि गइरहेको छ र फेरि तिन तको साथीहरू यदि मात्रै हुनुहुन्छ भने सोध्नु होला चार तको हामी किन पर्ने हेर्नुहोस् एउटा के छ भने यदि हामीलाई यही यो सिरिजसम्म मात्रै आउनु छ नि यहाँसम्म हामीलाई यहाँसम्मको जम्प गर्ने प्र्याक्टिस गरेका छौँ भने हामी के छ र यहाँसम्म जम्प गर्न गरौँला भने यसमा त पक्कै पुग्न सकिन्छ नि यहाँ हेर्नुभयो हामीलाई मानव 4 फिटको वाल टर्न वाल हाम फाल्ने प्र्याक्टिस गर्नु छ के छ त हामी प्र्याक्टिस गर्ने बेलामा 5 फिटको वाल चढ्ने प्र्याक्टिस गरौँ न होइन त्यही गरी एक्जाम एक्जाममा यहाँनिर हामी चढ्न सकेन भने त लडेर त हामी तारै पुग्छ नि तारै फिटमा होइन त्यही भएर अलिक एक दुई अलिकति बढी नै पढ्थ्यौँ के फरक पर्ला होइन कम पढे पो घाटा छ बढी पढेर घाटा छ पनि छैन भोलि पर्सि तमा तपाईँहरू आइदिनु भयो एउटा इन्जिनियर साहबले कुनै यसको पावर फ्याक्टर यति कोस फाइ यति होइन फर्म फ्याक्टर यति भनिदिनु भयो भने सर म त यो स्किल टेस्टबाट आएको छु यो फर्म फ्याक्टरहरू के हो थाहै छैन भन्दाखेरि पनि अलिक कस्तो कस्तो हुन्छ नि होइन अलिक ठ्याक्कै हामी अलिकति इन्जिनियरिङ अथवा डिप्लोमा गरेको साथीहरू कोही कोही हुनुहुन्छ उहाँहरू त सबै पढाइ हुन्छ अब स्किल टेस्टको साथीहरू हुनु काममा स्किल टेस्टै पोख्थ्यो एकदम ग्यारेन्टी हो किनभने भोलि पर्सि ठुल्ठुलो पोलमा चढ्ने भनेको ऊ भन्छ यस्ता कुराहरू हामी जानिराख्यौँ भने पनि नि भोलि पर्सि हाम्रो डायरी लेख्न पनि युज हुँदैन ल यो के यो फर्म फ्याक्टर भनेको केही पनि होइन फर्म फ्याक्टर भनेको कुनै पनि एसी क्वान्टिटी चाहे त्यो भोल्टेज होस् चाहे करेन्ट होस् आरएमएस भ्यालु बाय एभरेज है त देख्नु भएको छ 1 पोइन्ट कति भन्थ्यो भ्यालु बिर्सिहाल्ने 1 पोइन्ट हो एभरेज भ्यालु यहाँ गर्नु न क्यालकुलेटरमा खिच्नुहोस् भ्यालु याद नगर्नुहोस् ल भ्यालु याद नगर्नुहोस् त्यहाँ कसैजना क्यालकुलेटर छ भने क्यालकुलेटर निकाल्नुहोस् हेर्नुहोस् एभरेज भ्यालु हामी कति थियौँ मानौ यो पनि भोल्टेज 0.707 थियो नि अफ भिएम होइन अनि यसमा कति थियो 0.637 अफ भिएम यो पिक भोल्टेजको अथवा भिपी अथवा भिएम एउटै कुरा है म्याक्सिमम भोल्टेजको 0.00 यो 0707 म्याक्सिमम भोल्टेजको 0.637 अब यो त क्यान्सल हुन्छ होइन 0.707 डिभाइड बाई 0. यदि गर्नुहोस् न कति आउँदो रहेछ अनि कहिले याद गर्नु पर्दैन 1.1 बिर्सेर हिँड्छ कति 1.11 हो 1.11
यो चाहिँ हेर्नुस् है, यो चाहिँ प्योर प्योर साइनोसाइडल उभयो बाकी साइनो यो सिग्नेचरको लागि हो है त। अब हामीलाई यहाँनिर एउटा क्वेसन बनिहाल्यो, यो तिनमा सोधेन भने चारमा सोध्दा, चारमा सोधेन भने पाँचमा, पाँचमा सोध्दा, एकदम धेरैपल्ट यो पहिला प्राय सोध्थ्यो क्या यो, बुझ्नु नि कि प्योर साइन वेभ अथवा यसी क्वान्टिटीको, प्योर नभने पनि यसी क्वान्टिटीको फर्म फ्याक्टर कति हुँदो रहेछ। क्वेसन देला वन, देला इलेभेन पोइन्ट वन, बी नम्बरमा वन पोइन्ट वन वन, सी नम्बरमा वन वन, र डी नम्बरमा वन मात्रै देला, अथवा यहाँ जिरो देला, सकिन्छ पोइन्ट, एउटा पोइन्ट अगाडि हो कि पछाडि हो, अलिकति कम ऊ छैन भने इलेभेन पोइन्ट वान हो कि वान पोइन्ट वान हो, उस्तै उस्तै छ, होइन होइन पनि होला है कि जिरोै हो कि उस्तै उस्तै भएको, मतलब उनीहरू किनभने धेरै ठाउँमा जिरो भइरहेको हुन्छ यो, होइन त्यही भएर सबिसनहरूलाई कति हुँदो हुँदो रहेछ वान पोइन्ट वान वान फोर। यो अब चाहिँ याद गरे हुन्छ, अर्को अझै एउटा टर्मोलोजी भन्थ्यौँ यो मेरो त वान पोइन्ट वान वान है, याद नै उ नै गर्नु होला, वान पोइन्ट वान वान यो फर्म फ्याक्टर केएफ, फर्म फ्याक्टरको लागि फेज एङ्गल के हुनुपर्छ, अथवा यसको भ्यालु नै नेपालको केसमा स्ट्यान्डर्डमा 0.8 त्यति लेख्ने चलन छ, वाटेजलाई अलिकति यसले फ्लक्चुएट गर्छ, एउटा फ्याक्टर केएफ यसलाई केले डिनोट गरिन्छ सायद केही के नै होला, अलिकति म पनि बिर्सेँ, अलिकति के नै यसको हेर्नुहोस् यसको भ्यालु नि फेरि म्याक्सिमम भ्यालु है, यदि भोल्टेजको केसमा छ भने म्याक्सिमम भ्यालु भिएम भिम्याक्सदेखि नै हुन्छ अथवा भिएमदेखि नै हुन्छ, एउटै कुरा हो, भिएम भए हामीलाई आरएमएस भ्यालु भिआरएमएस करेन्ट भने पनि हुन्थ्यो, अब भि भिएमको भिएम भइहाल्ने भयो होइन, त्यो आरएमएसको भ्यालु कति हुन्थ्यो 0.70 भिएम, यो भिएम भिएम क्यान्सिल, यहाँ कति बस्थ्यो 1/0.707, त अब गर्नु त कति हुँदो रहेछ 1. त्यसै होला 1. यो 1.41 जस्तो लाग्छ मलाई है, यो छ पार्ट फ्लोरहरू कहिले काहीँ सोधिरहेको हुन्छ बुझ्नु नि, यो न्युमेरिकल टर्महरू जस्तै हामी साइन्समा हामीलाई सोध्थ्यो नि इन्ट्रान्समा, उसको इन्ट्रान्समा हाम्रो एडल्टको बडी टेम्परेचर कति हो 98.6 डिग्री फ्यारेनहाइट हो कि 96.8 हो कि, झुक्कै दिने के होइन बुझ्नुभयो नि, 98 हो कि यसोमै झुक्काइदिन्थ्यो कि खालको 98.6 हो नि त, त्यो त्यस्तैमा यहाँ पनि झुक्क्याउँछ, क्वेसनमा आउनसक्छ 14.1 आउनसक्छ, अथवा तपाईँलाई 1.41 अथवा 1.11 होइन अथवा 11.1, अब यो पनि भ्यालु हामीले हेर्या हो, यो पनि हेर्या हो, कुन हो कुन हो कन्फ्युजन हुन्छ नि त होइन, अब यो त फर्म फ्याक्टरको, यो चाहिँ हामीलाई एम्प्लिट्युड फ्याक्टर भन्छ, अथवा यसलाई कहिले काहीँ चाहिँ एम्प्लिट्युड भनेको हेरि यहाँ के पोजिटिभ एम्प्लिट्युड है, यसलाई क्रेस्ट पनि भन्छ के, यसलाई क्रेस्ट पनि भन्छ अथवा पिक पनि भन्छ यो पोइन्टलाई, त्यही भएर यसलाई पिक फ्याक्टर भने पनि भयो अथवा क्रेस्ट फ्याक्टर पनि भन्छ कहिले काहीँ, तिनटै टर्म एउटै हो, ल यो कुराहरू याद राख्नु पऱ्यो, यसो सिम्पली सिम्पली कुरा हो, यो चाहिँ प्राय नसोध्नु पर्ने हो तिन लेभलमा, खास अलिकति उनै टर्म हो क्या, तिनमा चारमा चाहिँ सोध्छ, तिनमा चारमा चाहिँ सोध्न सक्छ, चारमा पाँचमा त, चार पाँचमा त म्याक्सिमम इम्पोर्टेन्ट क्वेसन हो नि त यिनीहरू,
अब अर्को के भन्छ त्यसपछि हामी एउटा थ्री फेज यो त सब जति पनि हामी पढ्यौँ नि यो सिङ्गल फेजको लागि पढ्यौँ है सिङ्गल फेजको लागि हो टाइम कति छ आज थ्री फेज पढ्न भ्याउँछ कि भ्याउँदैन अलिकति खाना साना पनि खाएको छैन के भयो नि आज खाना खाजा खाने पनि फुर्सद भएन कि अफिसमा त्यहाँ पत्याउनु हुन्न जम्मा एकचोटि टोइलेट गएको छु के भन्छ ऊ गर्नलाई अब भन्नुहोस् कति व्यस्त होला त्यहाँ पानी पनि खाएको छैन अनि कहाँबाट टोइलेट लाग्नु कति बज्यो थ्री फेज सुरु गर्न त आज कम्तीमा अलिकति भनेको थिएँ होइन कि भोलि थ्री फेज र त्यो हामी यहाँ सुनौ न भोलि नै हामी यो थ्री फेज अनि त्यसपछि डिफरेन्स बिट्विन कन्डक्टर एन्ड केबल हजुर अब इलेक्ट्रिकल मेल्टिङ डिभाइस हाम्रो करिब करिब भइसक्यो सिरिज प्यारल धेरै छँदै छैन ब्याट्रीमा सोध्यो भने पनि त्यही हो यो क्लासदेखि नै करिब भइसक्यो टाइप अफ वायरिङमा तपाईँहरू आफै हेरे पनि हुन्छ त्यसमा धेरै इम्पोर्टेन्ट होइन क्या त्यो टाइप्स अफ वायरिङमा त्यही सोध्ला त्यही अर्थिङ न्युट्रल सोध्छ धेरै सोध्दैन यसमा एउटा एउटा थ्योरी क्वेसन त आउँछ दुईवटा थ्योरी क्वेसन टू इन्टू फाइभ भनेको दुईवटा क्वेसन भयो फाइभ फाइभ मार्क्सको दस मार्क्सको भनेपछि एउटा एसीबाट आउँला होइन एउटा डिफरेन्स बिट्विन सोधिन सक्छ हामीले राइट डाउन द डिफरेन्स बिट्विन कन्डक्टर एन्ड केबल्स हजुर अस्ति भर्खरै दिएको एग्जाममा कन्डक्टर र केबलको बारेमा फरक सोधेको थियो अब सिम्पली भनेको हेर्नुहोस् केबलमा एउटा धेरैवटा कन्डक्टरहरू हुन्छ नि कन्डक्टर भनेको एउटा केबल एउटा सानो पार्ट भयो होइन सिम्पली भन्नुपर्दा हो कि होइन जस्तै हामी तिन बाइस भन्थ्यौँ नि ल तिन बाइस केबलको अलिकति भूमिका भन्दैछु म चाहिँ भोलि फेरि होला यो टोटल यो तिन बाइस जुन भन्थ्यो नि हामी यो भनेको एउटा केबल भन्न मिल्यो कि यसलाई होइन र तिन बाइस तिनवटा जुन छ नि तिन भनेको के जान्नु छ यो टी थ्रीले नम्बर अफ कन्डक्टर है त अनि बाइस भनेको के जान्नु छ गेज त्यसको गेज कति हो खास होइन यस्तो हुन्छ गेज भनेको त गेजै भइहाल्यो बाइस गेज यो साइज भन्छ कि खास साइज अथवा डायमिटर अफ वान सिङ्गल कन्डक्टर अनि यो डायमिटरलाई केमा नापिन्छ त गेजबाट नापिन्छ मास्ने युनिटलाई गेज भनिन्छ जियुए जी क्या अरे गेज होइन अनि बाइस गेज यसको हामीलाई स्ट्यान्डर्ड हुन्छ कि वान गेज इज इक्वल टु समथिङ कति एमएम हुन्छ म एक्ज्याक्ट भ्यालु अहिले बिर्सेको छु यो अलिकति हेर्न पनि मिल्छ फोरमा यसले गर्नुभयो भने गेज यो बाइस भनेको गेज होइन थ्री भनेको नम्बर अफ कन्डक्टर अब यसको डिफ्रेन्स देखाउनु पऱ्यो भने हामी एउटा केबल हेर्नुहोस् एउटा कुरा म मेरो सजेसन के मान्नुहोस् भने प्राय फिगर नसोधे पनि यदि फिगर बनाउने छ भने कम्तीमा एउटा फिगर बनाऊ डिफ्रेन्स छ भने हामी यसरी ल्याउने देखाइदिन सक्छौँ नि हेर्नु त एउटा मात्रै यसो गरिदिने यो भनेको एउटा सिङ्गल कन्डक्टर भयो यसो तिनवटा देखाइदिन्थ्यो हामी यसो केबल जस्तो बनाइदियो अनि यहाँ के लेख्यो हामी फर इक्जाम्पल इजी दिएर इक्जाम्पल तिन बाइसको केबल अनि के भन्छ टिचरले राम्रोसँग बुझेको रहेछ होइन यो भनेको सिङ्गल कन्डक्टर यसो किसिमको देखाउनु होला अरू पनि झन् ऊ छ जस्तै अनि एउटा यसमा के हुँदो रहेछ तिन बिस तपाईँको मोटो भयो कि तिन बाइस मोटो कि तिन बिस तिन बिस तिन बिस गेजमा के हुँदो रहेछ जति जति हाम्रो गेजको भ्यालु घट्दो जान्छ यसको मोटाइ के हुन्छ हामीलाई बढ्दै बढ्दै जान्छ त तिन अठारमा पुग्यो भने हामी के हुन्छ झन्मोटो हुन्छ होइन त त्यो कुराहरू ख्याल गर्नु होला है त्योबाट क्वेसन आउनु पनि सक्छ इफ द भ्यालु अफ गेज इज डिक्रिजिङ वाट विल बी द डायमिटर अफ केबल इन्क्रिजेस डिक्रिजेस अथवा मतलब सेम होइन त गेजको भ्यालु घट्यो भने डायमिटर के हुँदो रहेछ बढ्दो रहेछ सात बाइस भन्यो भने के हुन्थ्यो हामीलाई सातवटा कन्डक्टर सायद बाइस गेजको सातवटा कन्डक्टर अनि पुरैले हामी एउटा के भन्यो केबल भन्यौँ त यसको बारे पनि हामी फोरी एकपल्ट म स्लाइड पनि बनाउँछु फेरि हेरौँला र थ्री फेज छ भ्यायो भने भोलि हामी पावर प्लान्ट पनि पढ्छौँ यो थोरै पनि छ क्या पावर प्लान्ट अनि सबै हेर्नुहोस् यस्तो
थ्री भनेको त थ्री नै भइहाल्यो होइन. अब हामीलाई सिक्स फेजसम्म पनि हुन्छ थाहा छ तपाईँहरूलाई, सिक्स फेज पनि पोलिफेजै भनेको मल्टिभर्स ऊ भयो क्या. पोलिफेज भनेको थ्री फेज सिक्स फेज डबल थ्री फेज भनेको सिक्स फेज सर्किट होइन त्यो पोलि के होइन पोलिको अर्थ नै हुन्छ. जस्तै हामी पोलिगन भन्छ ट्राइङ्गलसम्म त के भन्छ स्ट्यान्डर हो भने हामी ट्राइङ्गल एउटा भुजाले बनेको हुन्थ्यौँ, त्यसपछि हामी रेक्ट्याङ्गल भन्थ्यौँ, ट्राइल भन्थ्यौँ, त्योभन्दा पनि बढी आयो भने हामी के भनिदिन्छौँ पोलिगन. हुन त ट्राइङ्गल पनि पोलिगनकै एउटा पार्ट हो, सिङ्गल लाइन पनि एउटा के हो पोलिगनकै हो, त्यस्तै सिङ्गल फेज पनि एउटा पोलिफेजकै के हो क्वान्टिटी हो, थ्री फेज सिङ्गल फेज होइन. अब तपाईँले फोर फेज फोरै फेज भन्नुहुन्छ, फोरै फेज त हुँदैन होइन, फोर कन्डक्टर भनेर एउटा हेर्छ त्यो, र सिक्स फेज हुन्छ टु सिङ्गल फेज थ्री फेज फेज बुझ्यौँ है. त्यसको बारेमा थ्री फेजमै के गरौँ अब आजलाई के गरौँ भोलि गरौँला, भोलि चाहिँ हामी सबभर पावर प्लान्ट पनि सक्ने ठाउँमा जाउँ है त. पावर प्लान्ट पनि सेफ्टी टुल्सहरू भयो अनि त्यो सेफ्टी रुल भोलि एक दिन भोलि अझै हामी यसलाई हुन्छ सर. अनि यो भने हामी डेढ घन्टा गर्छौँ हजुर, तपाईँहरूलाई टाइम छ नि जस्तै यो क्लास लिन्छ नि होइन, अब त्यसको नोट पनि भयो ठिक हुन्छ क्या, नोट पनि भयो भने कि मेरो के भयो म सब्सक्राइब अफिसमै बनाएँ बुझ्नुभयो, त्यहाँ डेस्कटप छ यहाँ ल्यापटप छ कि, त्यहाँबाट मैले इमेल गर्न कपी गर्न पनि ऊ भयो क्या, माउस पनि छुट्यो हेर्नु न आज आज अलिकति मिठ नि मैले धेरै करिब करिब आधी बनाइसकेको छु तपाईँहरूलाई सफर म भोलि कम्प्लिट गरेर दिन्छु ल यसको थ्री फेज भएको है. हुन्छ सर हुन्छ सर हुन्छ गुड नाइट भन्न चाहन्छु ल. हुन्छ गुड नाइट सर. ओके गुड नाइट सर. क्वेशन अझै कुनै क्वेशन छ भने सोध्नु कृपया. हजुर अब हुन्छ सर भोलि तपाईहरुलाई बोर्डमा सजिलो हुँदो रहेछ कि ल्यापटपमा त्यसमै बोर्डमा सजिलो छ सर. हजुर हामीलाई बोर्डमा सजिलो हुन्छ ल. आजलाई मेरो अस ह्यान्डराइटिङ बुझ्नुहुन्छ? बुझ्छु सर. अलिकति म धेरै उसले लेख्छु नत्र ऊ पनि गर्ला. इफ यु हेभ एनी क्वेसन प्लिज. अब भोलि सर भोलि क्वेसन गर्नुहुन्छ? अब भोलि नै पनि गरौँला, अलिक क्वेसनहरू पनि गर्नुहोस् होइन.